भएको कामना छ। हजुरलाई बुढो हजुरले गएको जीवनमा भोगेको कयौँ पीडा सही र हजारौँ दुःख कष्ट अबको दिनहरूमा भोग्न नपरोस्। जस्तोसुकै परिस्थितिमा पनि सम्हालेर अघि बढ्ने हिम्मत मिलोस्। ईश्वर सधैँ दाहिने रहन्, शत्रुहरूको छाया पनि नपरोस्। जीवनको जस्तोसुकै कठिन परिस्थितिमा पनि साथ अनि माया दिने म छु। हजुर मात्र अरूको कुरा नसुन्नु, नआत्तिनु, मलाई सधैँ यसै गरी माया साथ सपोर्टिराख्नु। म हजुरको हिम्मत बनेर सधैँ हजुरको अगाडि हजुरको साथमा हुनेछु। आजसम्मको दिनहरूमा एकअर्काको दुःख सुखमा अँगाल्दै सहारा बनेर बितायौँ। त अबको बाँकी जीवन पनि यसरी नै मायाले बितोस् है बुढो। अरूको दुःख होला, अभाव होला, खुसी साथ रहँला। दुःखमा हजुरको छाया बनेर म उभिने छु बुढो। हजुरका ती आजसम्मका प्रत्येक हारहरू जितमा परिणत होस्। र हजुरले हाम्रा लागि गरेको त्यो दुःखको म हृदयदेखि नै सम्मान गर्छु। हजुर आफ्नो ख्याल राख्नु है। ईश्वरसँग सधैँ यही प्रार्थना गरिरहेको छु कि हजुरको भागमा रहेका हरेक दुःख कष्ट पीडा मेरो भागमा रहोस् अनि मेरो भागमा रहेको हरेक प्रत्येक खुसीहरू हजुरको भागमा परोस्। हृदयभरिको माया अनि मिठो सम्झना छ मेरो प्यारो मान्छे हजुरलाई। हजुरको 30औँ 40औँ मात्र होइन, 100औँ जन्मदिन मनाउन पाऊँ ईश्वरको भरिपूर्ण आशिष। हजुरलाई वान्स अगेन ह्याप्पी बर्थडे टु यु माई लभ यु एन्ड मिस यु सो मच मेरो प्यारो मान्छे हजुरलाई।